Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै World Link. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. नेपाली राजनीतिमा डन, माफिया, तस्कर, गुण्डा आदि मान्छेहरू छाए भनेर खुब रोइलो सुनिन्छ. जुन देशमा जनता नै छैनन् त्यो देशमा आउने नै हुन्. किनकि हामीलाई चुनाव चिन्हसँग मतलब छ. शीर्ष नेतासँग जसको उठ बस्छ चुनावमा उसैले टिकट पाउँछ. हाम्रो देशमा परिवर्तन चाहनेहरू त विदेशतिर बसेर लाइक डिसलाइक ठोक्न बाध्य छन्. यहाँ बाँच्न त एउटा न एउटा पार्टीको झन्डा बोक्नै पर्छ. मैले यो कुरा समग्रमा भनेको हुँ. अपवादहरूले टाउको दुखाउनै पर्दैन. त्यसैले जनताविहीन यो समाज केवल कार्यकर्ताले भरिएको छ. हिजो चुनाव जित्न परिचालित गुण्डा केटाहरू अहिले बुढा देखिन थालिसके. गिरिजाबाबुको पालादेखि गुण्डाका रूपमा राजनीतिक दललाई सघाएका केटाहरू अहिलेका कयौं नेताहरू भन्दा अनुभवी र पाका भइसके. गुण्डाको ट्याग नहटेको मात्रै हो, अहिले त ठुला ठेक्का पट्टा हात पारेर खतरा व्यापारी व्यवसायी भइसके. यी केटाहरू फोकटमा बदनाम मात्र भएका हुन्. अचेलका नेतालाई गुण्डाहरू चाहिँदैन, सोझै आफै डिल गर्छन्. त्यसैले पनि होला अचेल गुण्डागर्दी मौलाएको छैन र गुण्डा भनेर कहलिएकाहरू पनि व्यापारी, व्यवसायी, नेता, मन्त्रीसम्म भइसके. पहिलेका नेताहरूलाई पो सिधै मान्छे थर्काउन, घुस लिन अप्ठ्यारो हुन्थ्यो. अचेलका नेता त सिधै आफै डिल गर्छन्, सिधै थर्काउँछन्. ठाउँमा आफ्नो मान्छे राख्ने, त्यसपछि के को छानबिन, के को कारबाही नै भए लास्टमा पुग्ने अदालत हो. अदालत मिलाउन केही गर्नै पर्दैन. कतिपय वकिल साहबहरूले सर्वोच्चमा आन्दोलन गरेको कारण पनि यस्तै डिलहरू नमिलेर भन्ने सुन्छु. भन्नलाई चाहिँ प्रधान न्यायाधीश बिचौलिया भए, घुस खाए भन्ने छ. तर खास कुरा चाहिँ प्रधान न्यायाधीशले सिधै आफै डिल गर्ने, हामी मार्फत डिल नगर्ने भन्न खोजेको हो कि जस्तो लाग्छ है मलाई त. आफूले डिल गर्न पाएको भए ठिक हुन्थ्यो. प्रधान न्यायाधीशले सोधै डिल गरेर कुरा बिग्रेको जस्तो पनि कता लागिरहेको छ. खैर, अघिकै मुद्दामा आउँ. परिवर्तन चाहने युवाहरू विदेश छन् र जाँदैछन्. यहाँ बिक्न र टिक्न बाध्य भएर कार्यकर्ता बनेकाहरूको सङ्ख्या कम छैन. विद्वान विश्लेषकहरू त ट्विटरमा व्यङ्ग्य गर्दै र एकअर्कालाई खुइल्याउँदै मस्त छन्. तिनलाई यो देश कस्तो चाहिँ हुनुपर्छ भन्ने ठ्याक्कै थाहा छ, तर अघि सर्न लागिरहेछ. त्यस्तो जाडोमा बिहानै त्यस्तो तातो सिरक छोडेर उठ्नुभन्दा ट्विटरबाटै विश्लेषण ठोक्न सजिलो. त्यसमाथि तिनको सपना पुरा गरिदिने गगन थापा र विश्वप्रकाश आइ त हाले. यो बैतरणी गगन र विश्वले तारिदिन्छन् भन्ने कुरामा ढुक्क छन् ती जो जान्दछन् कि राज्य सत्तामा कहाँ गडबड छ. ती अघि सरेर राजनीतिको बागडोर सम्हाल्न चाहँदैनन्. त्यति सजिलो ट्विटर, दैनिक पत्रिकाका शनिबारसरीय परिशिष्टाङ्क र अहिले देखिएका अनलाइन पोर्टलमा लेखहरू दन्नादन दिएपछि देश जाबो त बनिगयो. अब मैदानमा आउने को दीपक मनाङ्गे, गणेश लामा, दुर्गा प्रसाई, बसुरुद्दिन अन्सारी आदि इत्यादि. र मैले यी नामहरू अपमान गरेर लिएको होइन है. गणेश लामा बाकाइदा पार्टीको चुनावमा उठेर जितेर केन्द्रीय सदस्य भएका हुन्. चुनावै जितिसकेपछि सकियो. यो देश बनाउँछु भनेर आखिर दीपक मनाङ्गे, गणेश लामाहरू नै त तातिनु पर्यो नि. के खान गर्ने विरोध? ठिक छ साथी हो, अब राजु गोर्खाली, चक्रे मिलनहरू पनि राजनीतिमा आउनुपर्छ. देश कस्तो हुनुपर्छ भनेर तपाईँ जान्नेहरू आर्टिकलमाथि आर्टिकल र ट्विटमाथि रिट्विट
ठोक्दै गर्नुहोस्, त्यतिन्जेलसम्म देश हिजो गुन्डा भनिएकाहरूको हातमा पुगिसक्छ। कास्टिङ त हामीले देखिसक्यो। यो तस्बिर हेर्नु होला है, यो तस्बिर देखाउँछु म तपाईँहरूलाई। यो कास्टिङ हो र यो कास्टिङले पुग्दैन। अबको 10 वर्षमा यही कास्टिङले फिल्म पुरै चलचित्रको रूप लिनेछ र सम्भवतः अबको 7 देखि 10 वर्षमा हाम्रो मन्त्रीमण्डल यस्तो हुनेछ। म अब अनुमान गर्न गइरहेको छु। यो अनुमान मात्र हो। सम्भावित माननीय ज्यूहरूप्रति मेरो कुनै दुर्भाव, दुराशय वा पूर्वाग्रह केही पनि छैन। राजनीतिमा यसै गरी अघि बढे, यो राजनीति यसै गरी अगाडि बढे। अर्को 10 वर्षपछिको मन्त्रीमण्डल यस प्रकार छ। प्रधानमन्त्री गोकुल बास्कोटा, उप प्रधानमन्त्री महेश बस्नेत त मेरिट बेसमै हुन्छन् जस्तो लाग्छ। स्वास्थ्य मन्त्री दुर्गा प्रसाई, स्वास्थ्य राज्य मन्त्री बसुरुद्दिन अन्सारी, गृहमन्त्री मोहम्मद अफ्ताब आलम जेलबाट देउदाले छुटाइसक्छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री शारदा प्रसाद अधिकारी, रक्षा मन्त्री दीपक मनाङ्गे, भूमि व्यवस्था सहकारी मन्त्री गणेश लामा, क्रसर बालुवा गिट्टीको अनुभवले, युवा खेलकुद मन्त्री राजु गोर्खाली, परराष्ट्र मन्त्री सरिता गिरी, ऊर्जा मन्त्री परशुराम बस्नेत, अर्थमन्त्री डाक्टर आरजु राणा, सञ्चार मन्त्री सूर्य थापा। अरू तपाईँहरू नै थप्नुहोस्। राष्ट्रपतिमा चाहिँ दोस्रो कार्यकालमा शेरबहादुर देउवा। मैले यी नामहरू डिसरेस्पेक्ट गरेर लिएको होइन है। राजनीतिमा जो लाग्छ मन्त्री त्यही नै हुने हो र यी नामहरू सुन्ने बानी पार्नुहोस् र यी व्यक्तिहरूप्रति सम्मान प्रकट गर्न सुरु गर्नुहोस्। मान्नु नमान्नु अलग कुरा हो, तर राजनीति जुन ढङ्गले अगाडि बढेको छ त्यसले दिने नतिजा यही वा यस्तै हो। मेरो कुरा गर्नुभएको, मैले अहिले पार लाउँछु जस्तो अलिकति लागेको छैन। हाल म यतैतिर टेक्छु। दीपक मनाङ्गे, गणेश लामा, राजु गोर्खाली, मिलन चक्लेहरूले पनि सकेनन् भने विचार गरौँला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ ग्यालेक्सी 4Kबाट लाइभ। आजको कार्यक्रममा हामीले ललितपुरको एउटा विद्यालयका शिक्षकले विशेष अवस्थाका विद्यार्थीलाई सजाय दिने नाममा नाङ्गो बनाएको र फोटो समेत खिचेर राख्ने गरेको विषयलाई उठाउन लागिरहेका छौँ। त्यस्तै कागजपत्रको बिचमा पैसा अथवा घुसै भनौँ न राखेर नदिएसम्म काम नै नहुने मालपोत कार्यालय सुनसरीको विषय पनि आजको कार्यक्रममा उठाउँदैछौँ। त्यसै गरी MBBS अध्ययन गर्न आयोगले तोकेको शुल्कभन्दा 10 लाखसम्म बढी असुल्न खोज्ने मेडिकल कलेजहरूको दादागिरीका अघि निरीह बनेको शिक्षा आयोग र KU को विषय पनि आजको कार्यक्रममा उठाउँदैछौँ र वैदेशिक रोजगारीका क्रममा UAE, फ्रान्स र टर्की पुगेका नेपालीहरू ठगिएको विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, विद्यालय बालबालिकाहरूको दोस्रो घर भनिन्छ। अझ आजभोलि त घरमा भन्दा धेरै समय बालबालिकाहरू विद्यालयमै हुन्छन्। व्यस्त जीवनशैलीका बीच पनि अभिभावकले बालबालिकालाई शिक्षककै जिम्मा लगाएका हुन्छन् भन्दा खासै फरक पर्दैन। बिहानदेखि साँझसम्म विद्यालयमा शिक्षकको छत्रछायामा हुने बालबालिकाले विद्यालयमा कस्तो व्यवहार र वातावरण भोगिरहेका छन् कहिले सोच्नु भएको छ? छैन भने यो रिपोर्टले तपाईँहरूलाई एकपटक अवश्य झस्काउनेछ, सोच्न बाध्य बनाउनेछ। मानसिक रूपमा विशेष अवस्थाका एक बालकलाई ललितपुरको कुसुन्ती स्थित ल्यान्डमार्क एकाडेमीका शिक्षकले डर देखाउने नाममा अमानवीय हरकत गरेका छन्। शिक्षकले भनेको नमानेको भन्दै ती बालकलाई नाङ्गो बनाई, नग्न बनाई, आफ्नो फोनमा फोटो समेत खिच्ने गरी सजाय दिँदै आएका छन्। ती विद्यार्थीलाई त्यही फोटो देखाएर डर त्रास समेत देखाउने गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। कुनै पनि बालबालिकालाई शारीरिक वा मानसिक दबाव दिन नहुने कानुनी व्यवस्था छ। विद्यालयमा अध्यापन गराउने क्रममा समेत विद्यार्थीलाई कुनै पनि बहानामा कुनै पनि सजाय गर्न पाइँदैन। अझ शारीरिक तथा मानसिक रूपमा विशेष बालबालिकालाई विशेष तरिकाले नै अध्यापन गराउनुपर्छ। तर विडम्बना, ललितपुरको कुसुन्ती स्थित ल्यान्डमार्क स्कुलमा विद्यार्थीलाई सहायक प्रिन्सिपलले नै नग्न बनाई फोटो खिची चरम मानसिक यातना दिएको पाइएको छ। कक्षा 7 मा अध्ययनरत फरक क्षमताका एक विद्यार्थीलाई सहायक प्रिन्सिपल दुर्गाराज सिंह थापाले कक्षामा शिक्षकले भनेको नमान्ने भन्दै सजायका नाममा नग्न बनाई आफ्नै फोनमा फोटो खिचेर राखेका छन्। सर, यो हजुरको विद्यार्थी हो? ए हो। अनि यो चाहिँ तपाईँ हो? हो।
तपाईँ के गर्नुभएको सर? यो के गर्नुभएको सर तपाईँले यस्तो? होइन सर, यो मलाई त तपाईँलाई देख्दा लाज लाग्यो सर, एकदमै मलाई डर लाग्यो क्या। पढाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँले सर स्कुलमा? यो के गर्नुभयो? अनि यो वास्तवमा अलिकति कोही विद्यार्थी कमजोर छ, मानसिक रूपमा विक छ भने तपाईँले चाहिँ विद्यार्थीलाई नाङ्गो बनाउने हो सर? यो सूचना हामीलाई प्राप्त भएपछि हामी विद्यालयमा पुग्यौँ। शिक्षक दुर्गाराजले सकारात्मक डर देखाउने सही नियतले यस्तो गरेको दाबी गरिरहे पनि विद्यार्थीमाथि उनले गरेको हरकत स्वीकार्य हुने अवस्थाकै थिएन। अब त्यो हिसाबले चाहिँ होइन होइन। त्यो के गरेको सर? के गरेको मलाई भन्नु न तपाईँले। यो होइन फोनमा भन्दा पनि अब यो के गरेको मलाई भन्नु न, के गर्नुभएको तपाईँले? यो होइन इन्टेन्सन र नेगेटिभ इन्टेन्सन होइन सर। उसलाई एउटा सर पोजिटिभ इन्टेन्सन त कुनै हाल त हुँदैन, पुरै नगर्नु। उसलाई चाहिँ तपाईँको एउटा अलिकति यसले बढी दुःख दिने, अलिकति भनौँ न तपाईँको क्लासरुममा शिक्षकलाई विद्यार्थीले दुःख दियो भनेर विद्यार्थीलाई नाङ्गो बनाउनुहुन्छ सर तपाईँले? उसो त विद्यालयका प्रिन्सिपल सुरेन्द्र भट्टराईले समेत सोही कुरा दोहोऱ्याइरहेका थिए। एउटा बच्चाले अलिकति हामीले यति गर्दा कमसेकम पोजिटिभिटी आउँछ कि, अलिकति पोजिटिभ भाइब्स हुन्छ कि डराउनु हुन्छ? होइन नाङ्गो इन द सेन्स फेरि मैले भन्नु फेरि मैले होइन मैले हजुरलाई बच्चाहरूलाई तर हामीले के हुन्छ बारम्बार टाइम एन्ड अगेन यो कुरा भइसकेपछि अब कुन मेथड जाने त? अब उठेर पनि सर हस्पिटलमा बसाएर पनि त अहिले भोलि गएर त्यहाँ अप्ठ्यारो हुन्छ। अब फोटो खिचिदिन्छु है, फोटो खिचेर अब गरिदिन्छु नि भनिसकेपछि मलाई त अब अहिले पनि तपाईँलाई केही हदसम्म 2-4 दिन अलिकति हजुरले सोध्नुहुन्छ भने 2-4 दिन अहिले पनि हेर्नुहुन्छ भने शिवम बी केयरफुल। सुन्नुहोस् न सर, हजुर तपाईँको नाङ्गो फोटो कसैसँग छ? तपाईँ एकछिन उसको होइन तपाईँको नाङ्गो फोटो कसैसँग छ र त्यो तपाईँले तेरो फोटो छै मसँग छ भनेर देखाउने डरमा तपाईँ कसरी बाँच्नु? त्यो त हामी त्यसलाई त हाम्रो केसमा तपाईँले कुरा गर्नुभयो ठिक छ। बच्चाको कुराहरूमा मैले भन्न खोजेको मैले उसलाई बच्चालाई हामीले एटलिस्ट एक किसिमको तपाईँलाई मैले भन्न खोजेको यो होइन हरकत नराम्रै हो। विशेष संवेदनशील भएका कारण हामी छलफलकै क्रममा भएका बेला विद्यालयमा शिक्षकहरूले भने विद्यार्थीहरूलाई हाम्रो बारेमा भ्रम छर्न लागेको अडियो नै हामीलाई प्राप्त भयो। हामीले पैसा लिएर विषय मिलाउँछौँ भन्ने भ्रम छरेका रहेछन्। उसो त विद्यालयका प्रिन्सिपल र सहायक प्रिन्सिपल दुवैले यो विषय नबसाइदिन हामीलाई दबाब दिइरहेका थिए। सर एउटा कुरा मैले हजुरलाई यति भन्नु थियो, प्यारेन्ट्सहरू पनि मैले पढाएको छु होइन, हाम्रो पनि एउटा सबै कुराहरू चाहिँ छ। अब हजुरले सबै यति हुँदाहुँदै पनि अब हजुरले चाहिँ लकी पब्लिसाइज गरिदिनु भयो, ऊ गरिदिनु भयो त यो त राम्रो भएन, हुँदैन नि। उनीहरूले विद्यार्थीमाथि गरेको अत्याचार स्वीकार गर्दै माफी पनि मागेका छन्। एकदमै वास्तवमा यो यत्रो शिक्षाको उसमा चाहिँ मेरो एकदमै ब्याड इन्टेन्सन मेरो थिएन सर। वास्तवमा अब यो कहाँबाट गएछ एक्सट्रिमली सरी सर, यो अब आइन्दा हुँदैन, एक्चुअली माफी दिनु सर। स्मरण होस्, विद्यार्थीलाई शारीरिक तथा मानसिक दबाव दिने, शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने सम्मको कारबाहीको व्यवस्था छ। दर्शक महानुभावहरू, यो विषय हाम्रो कार्यक्रममा आइसकेपछि यो अत्यन्त संवेदनशील भएका हुनाले हामीले धेरै तर्फबाट यसलाई विचार गऱ्यौँ र विशेष गरेर जो विद्यार्थीको नाङ्गो तस्बिर र विद्यार्थी पनि असाध्यै सानो एकदमै भर्खरै स्कुल गएको विद्यार्थी पनि होइन, यी विद्यार्थीलाई जो आफ्नै किसिमको समस्या भोगिरहेका छन् त्यस्तो विद्यार्थीको नाङ्गो तस्बिर लिएर सुधार्ने नाममा उनलाई कुन किसिमको मानसिक यातना दिएको होला भन्ने कुरा अन्दाज गर्न त्यति गाह्रो छैन। र अझ यस विषयमा हामीले रिपोर्टिङ गरिसके पछाडि पनि त्यहाँ स्कुलमा विद्यालयमा वरिपरि भएका अन्य विद्यार्थीहरूलाई यो कुरा मिलाउनका लागि हामीले गरिसक्यौँ। पैसा दियो भने मिल्छ भन्ने किसिमको भ्रम छरिएको अडियो रेकर्डिङ पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, हामीले यस विषयमा कुराकानी गर्न दुवैजनासँग कोसिस गऱ्यौँ। उहाँहरूले हामीसँग कुराकानी गर्छु भनेर भन्नुभएको थियो। यो एउटा अत्यन्तै संवेदनशील विषय हो, एउटा विद्यार्थीको मात्र विषय होइन। कुनै पनि शिक्षकले कुनै पनि विद्यार्थीलाई यातना त पर जाओस्, त्यसमाथि यातना दिनु नै आफैमा एउटा अत्यन्तै अमानवीय कार्य हो र कानुनी रूपमा पनि यसलाई वर्जित गरिएको छ। यो कुरा यो देशका हरेक शिक्षकले थाहा पाउनु पर्दछ र थाहा पाएर मात्र पुग्दैन, त्यसलाई व्यवहार त कार्यान्वयन गर्न अत्यन्त जरुरी छ। त्यसमाथि नग्न बनाएर नाङ्गै पारेर अनि तस्बिर समेत खिचेर र त्यो तस्बिर देखाएर
यस किसिम र अन्य कसैलाई यो तस्बिर खिचिदिनुहोस् भनेर अनुरोध समेत गर्ने गरेको देखिएको छ। यो रिपोर्ट प्रसारण भएका कारण ती विद्यार्थीमाथि कुनै किसिमको दबाब नआओस्, हामी यहीँबाट सम्बन्धित निकायको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ र शिक्षकमाथि कडाभन्दा कडा कारबाही होस् र विद्यार्थीलाई जे जस्तो अवसर प्रदान गरिनुपर्छ त्यस्ता कुनै पनि अवसरबाट वञ्चित नपारियोस् र अभिभावकलाई कुनै पनि किसिमको दबाबमा नपारियोस् भन्ने कुरामा हामी यस विषयको फलोअप गरिरहन्छौँ। हामीले यस विषयमा कुराकानी गर्न शिक्षक दुर्गाराज सिंह थापालाई सम्पर्क गऱ्यौँ। उनको मोबाइल अफ छ, उनले दिएको कुराकानी गर्छु भनेको स्विच अफ छ। यिनले क्षमा पनि मागेका छन् हामीसँग र त्यसै गरी ल्यान्डमार्क एकाडेमीका प्रिन्सिपल सुरेन्द्र भट्टराई जसले यसरी यातना दिने शिक्षकको बचाउ गरेका थिए, उनले पनि मोबाइल अफ गरेका छन्। जे होस्, हामी यस बारेमा फलोअप गर्नेछौँ। अहिले म अर्को विषयतर्फ लान्छु दर्शक महानुभावहरू, त्यसपछि सम्पर्क भयो भने यस बारेमा कुराकानी गर्नेछु। आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। चिकित्साशास्त्र अध्ययन गर्ने विद्यार्थीहरूको शुल्कका विषयमा हरेक वर्ष विवाद हुँदै आएको छ। चिकित्साशास्त्रको अध्ययन अध्यापन व्यवस्थित गराउन भनी चिकित्सा शिक्षा आयोग नै बनाइएको पनि छ। आयोगले यो वर्ष शुल्क पनि तोक्यो। उपत्यकामा MBBS पढ्नेलाई 40 लाख र उपत्यका बाहिर पढ्नेले 44 लाख। तर विडम्बना काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिएका 3वटा मेडिकल कलेजले भने विभिन्न शीर्षक राखेर आयोगले तोकेको भन्दा 6 देखि 20 लाखसम्म बढी शुल्क तिर्न विद्यार्थीहरूलाई बाध्य पारिरहेका छन्। पहिलो किस्तामा नै अतिरिक्त शुल्क नतिर्ने विद्यार्थीलाई भर्ना नै लिन मानिरहेका छैनन्, जसका कारण मङ्सिर तेस्रो साताबाट सुरु हुनुपर्ने कक्षा अहिलेसम्म सुरु भएको छैन। ग्यालेक्सी गण्डकी ब्युरो र प्रदेश 1 ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। चिकित्सा शिक्षा आयोगले MBBS पढ्नका लागि काठमाडौँ उपत्यकामा 40,23,000 र उपत्यका बाहिर 44,36,000 रुपियाँ शुल्क तोके पनि अतिरिक्त 20 लाखसम्म असुल्न खोजेपछि काठमाडौँ विश्वविद्यालय अन्तर्गतका विराटनगरको नोबेल शिक्षण अस्पताल, पोखराको मणिपाल शिक्षण अस्पताल र काठमाडौँको काठमाडौँ शिक्षण अस्पतालमा MBBS का नयाँ कक्षाहरू सुरु भएका छैनन्। छात्रवृत्तिवालाले हामीले केही पनि तिर्नु पर्दैन भने हाम्रो नि अलि होस्टेल मिलाइदिनु सर भयो। केमा होस्टेल कम्पल्सरी छैन, तिमीलाई अप्सनल, यु क्यान स्टे आउटसाइड। छात्रवृत्तिवाला हैन, छात्रवृत्तिवाला यु क्यान स्टे आउटसाइड, यु आर फ्री टु स्टे एनीवेयर। हाम्रो अलिकति हामी पनि त्यस्तै हो सर, परिवार पहिला जस्तै गर्दिम न सर हाम्रो नि हैन। अब सिडिओ कार्यालय आउने अनि क्रान्तिकारीलाई चाबी लाउने, ढोकामा लात्ताले हान्ने, क्रान्तिकारीले पढाउँछ पिएरी मेलन्टो। एउटा कुरा सुन, फेरि म बताउँदैछु, त्यो काउन्सिलको हामी हेर्नु पढ्नु, कुनै पनि मेडिकल कलेजलाई होस्टल नभइकन, रेसिडेन्सियल मतलब होस्टल नबनाइकन इन्टेक दिँदैन। त्यसको उद्देश्य के हो सर? तर एक्सपेन्सिभ गरेर अनिवार्य नगर्नु भाइ, काठमाडौँ हो यार, 10-12 हजार भने के एक्सपेन्सिभ हो? विद्यार्थीहरूलाई धम्काइरहेका उनी काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेज विराटनगरका सञ्चालक सुनिल शर्मा हुन्। उनको काठमाडौँ मेडिकल कलेजले आयोगले तोकेको भन्दा 20 लाख रुपियाँसम्म बढी तिर्न दबाब दिँदै कक्षा नै सुरु गरेको छैन। फी एकदम महँगो छ, महिनाको 12,000, अनि त्यसपछि त्यसमा पनि हरेक वर्ष 5%ले बढाउने। त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई एकदम मार्का परेको छ। अब आयोगले नै तोकेको छ कि 40,23,250 भित्र जम्मै सबै एक्स्ट्रा यो MBBS पढ्नलाई चाहिने सबै हामीलाई फी पुग्छ भनेर, तर KMCले मानेको छैन र अहिलेसम्म जबसम्म हामीले एक्स्ट्रा फी तिर्दैनौँ हाम्रो क्लास सुरु पनि हुन्छ भनेर भनेको छैन। उहाँहरूले एउटा हामीलाई पढाउन सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई एउटा करारनामामा हस्ताक्षर नगरिकन हामी पढाउँदैनौँ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। जुन करारनामा भनेको एउटा एग्रिमेन्ट भनौँ अथवा सहमति भनौँ, त्यो भनेको दुई पक्षको दुवैतर्फको कुराहरू राखेर हुनुपर्ने हो, चलन पनि त्यही होला। तर के भन्दाखेरि एकतर्फी रूपमा आफूलाई जे मन लाग्यो त्यही कुराहरू चाहिँ त्यो करारनामाको बुँदाहरूमा समावेश गरेर त्यसरी विद्यार्थीलाई जबरजस्ती चेपाएर अथवा भनौँ त्यो एक हिसाबले दबाएर त्यसरी हामी मान्नेवाला छैनौँ। र चिकित्सा शिक्षा आयोगले चाहिँ सर्टेन एउटा फी तोकेको छ, एउटा शुल्क कलेजले यति शुल्कमा एउटा विद्यार्थीले चिकित्सा शिक्षा पाउन पर्ने, यति शुल्कमा चिकित्सा शिक्षा एउटा विद्यार्थीले मजाले पढेर डाक्टर भएर निस्किन पाउने भनेर एउटा शुल्क तोकेको छ। तर अहिले पनि प्राइभेट कलेजहरू आफ्नो मनोमानी गर्ने, चिकित्सा शिक्षा आयोगको दिएको निर्देशन अनुसार नगर्ने र उनीहरूकै मनोमानी हुनुपर्ने भन्ने कुरा उठ्दै जाँदाखेरि नै हामी प्रोटेस्ट गर्न बाध्य भएका हौँ। KMCले KU सम्बन्धनका लागि 98,000, KU रजिस्ट्रेसनका लागि 25,000, परीक्षा शुल्कका लागि 11,000, काउन्सिल रजिस्ट्रेसनमा 5,000 र भर्ना शुल्कमा 5,000 लिएको छ।
यी शीर्षकको शुल्क आयोगले तोकेको कुल शुल्कमै पर्ने भए पनि केएमसीले यी विषयमा अतिरिक्त शुल्क लिएको छ। यस्तै इन्टर्नशिप शुल्क 2.5 लाख, अनिवार्य बस्नुपर्ने भनिएको होस्टल शुल्क वार्षिक 1,44,000 मागिएको छ। भर्नाका लागि मात्रै 13 लाख बढी गरी 20 लाख रुपियाँ अतिरिक्त शुल्क मागिएको छ। तर मेडिकल कलेज सञ्चालक शर्माले भने आफूहरूले कानुनले तोकेको भन्दा बढी शुल्क नलिएको दाबी गरिरहेका छन्। मैले आफूले अक्षर वकिलसँग बसेर ड्राफ्ट गरेँ एग्रिमेन्ट हो। त्यही भएर एकछिन भर्खर एउटा कुरा त के पनि बुझ भने हामीले कुनै पनि बच्चालाई चिट गर्न खोजेको भए, राज्यको कानुनभन्दा बाहिर जान खोजेको भए हामीले के आँट गर्दैनथ्यौँ भने हाम्रो वेबसाइटमा यो एग्रिमेन्ट राख्ने आँट गर्दैनथ्यौँ। बी क्लियर। एउटा कुरा के बुझ भने हामी अरू जस्तो म फलानु भन्दिनँ अहिले, अरू जस्तो ह्याङ्की फ्याङ्की अहिले विद्यार्थी भर्ना गरिहाल्ने पछि अर्को चिठी पठाउने काम हामी गर्दैनौँ। हामी जिम्मेवार कलेज हो, बुझ्यो होइन? हामी तिमीलाई जिम्मेवार ढङ्गले पढाउँछौँ, जिम्मेवार ढङ्गले एडमिसन गर्छौँ, जिम्मेवार जे सक्छौँ त्यो सक्छौँ भन्छौँ, जे सक्दैनौँ त्यो सक्दैन भन्छौँ। तिमीहरूले जुन 20 लाख रुपियाँ हामीले एक्स्ट्रा लियो फिसमा भन्यो, कहाँ छ त भाइ हाम्रो होस्टेलमा? होइन फिसमा भन न यार, फिसको कुरा छोड्दिनु। होस्टेलको खानाको कलम किनेको किताब किनेको। काठमाडौँ मेडिकल कलेजका सञ्चालक शर्मा नै सञ्चालक रहेको विराटनगर स्थित नोबेल मेडिकल कलेजले पनि 18 लाख रुपियाँसम्म अतिरिक्त शुल्क नदिएसम्म कक्षा नै सुरु नगर्ने भनेको छ। जस्तो कि इन्टर्नसिप शुल्कका नाममा 2,40,000 रुपियाँ अनि केयु एफिलिएसन शुल्कका नाममा 98,000 रुपियाँ र होस्टल पनि चाहिँ एकदम अनिवार्य बनाइएको छ। अनि होस्टल चाहिँ कस्तो भन्दाखेरि होस्टल चाहिँ नोबेलको गरेर हेऱ्यौँ भने चाहिँ हामीले त्यो चाहिँ 2 जना विद्यार्थी बस्न सक्ने होस्टल छैन। 1 जना विद्यार्थीको लागि पनि एकदम सानो हुने होस्टलमा चाहिँ 2 जना विद्यार्थी राखिएको र शुल्क पनि एकदम भयावह रूपमा छ। भनेर भन्नुभयो, फोन गर्दाखेरि पनि प्रत्येक विद्यार्थीलाई फोन गएन, 1-2 जनालाई फोन गएर हजुरहरू 3,87,000 रुपियाँ लिएर आउनुहोस् अनि मात्रै हामी तपाईँहरूको भर्ना गर्छौँ अनि मात्रै ओरिएन्टेसन हुन्छ, नत्र कक्षा सञ्चालन हुँदैन भन्नुभयो। अनि हो त 3,87,000 चाहिँ के बारेमा लिनुभएको हो त शुल्क भनेर विवरण माग्दाखेरि उनीहरूले हामीलाई विवरण पनि खुलाएर दिनु भएन। विराटनगरमा एउटा रुमको अट्याच टोइलेट भएको कति पर्ला? म्याक्सिमम 4,500 जति 4,000-5,000 जति पर्ला। तर नोबेलले 24,000 मागिरहेको छ हामीबाट त्यही एउटै रुमको, त्यसमा 2 जना कोचेर बस्ने, रुम पनि एकदमै सानो छ। यहाँ पनि इन्टर्नशिप शुल्क 2,40,000 तोकिएको छ। अनिवार्य बस्नुपर्ने भनेको होस्टल शुल्क वार्षिक 1,44,000 तथा वार्षिक 5% का दरले बढाउने भनिएको छ। भर्नाका लागि मात्रै 13 लाख बढी शुल्क तोकिएको छ। कलेज सञ्चालक शर्माले भने केयुले लिने शुल्क नै बढी भएको कारण मेडिकल कलेजको शुल्कमा धेरै भएको देखिएको बताउँदै आएका छन्। यस्तै पोखराको मणिपाल शिक्षण अस्पतालले पनि आयोगले तोकेको भन्दा 6 लाख रुपियाँ बढी शुल्क नबुझाउने विद्यार्थीलाई भर्ना लिएको छैन। 44 लाख जुन चिकित्सा शिक्षा आयोगले तोकेको थियो, भ्यालीभित्र कलेजका मेडिकल कलेजहरूले 40 लाख र भ्याली बाहिरका मेडिकल कलेजले 44 लाख भन्दा अतिरिक्त शुल्क लिन नपाउने। तर यहाँ धेरै शीर्षकहरू राखेर हामी स्टुडेन्टहरूबाट कम्पलसरी होस्टेल सिङ्गल गराई 6 लाख र त्योभन्दा बढी पैसा असुल्ने काम भयो। जुन त्रिभुवन विश्वविद्यालयका जति कलेजहरू छन् तिनीहरूका विद्यार्थीहरूले जति तिरेका छैनन् त्यति हामीले तिर्न एक्स्ट्रा फिजको रूपमा त्यो हामीसँग इन्जस्टिस भइरहेछ, त्यो हुनु भएन। मणिपाल शिक्षण अस्पतालका विद्यार्थीहरू पछिल्लो 1 महिनादेखि निरन्तर आन्दोलनमा छन्। चिकित्सा शिक्षा आयोगले विद्यार्थीहरूसँग होस्टल शुल्क बाहेक अन्य शीर्षकमा शुल्क लिन नपाइने भनेको छ। काठमाडौँ विश्वविद्यालयले समेत आयोगको पत्रानुसार नै शुल्क लिन मेडिकल कलेजहरूलाई भनेको छ। तर मेडिकल कलेजहरूमा भने 3 किस्तामा तिर्नुपर्ने शुल्कमा नै अतिरिक्त शुल्क जोडेर कुल 6 लाखदेखि 20 लाख रुपियाँसम्म असुल्न लागि परेका छन्। विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँ, मोरङ तथा कास्कीमा निवेदन दिएका छन्। 3 मेडिकल कलेजमा कक्षा नै सुरु नहुँदा पनि चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालय जिम्मेवार देखिएका छैनन्। एमएससी बन्नुभन्दा अगाडि सबै कलेजहरूको मिटिङ भयो होला नि के हजुर? अहिले पनि बिहान पनि भएको छ त, हामीले हात उठाइदिइसक्यो। तिमीलाई फेरि फर्मली भनिदिन्छु यो टेलिभिजनमा, हामीले राज्यलाई सरकारलाई भनेको एमइसीलाई आज बिहान आधिकारिक रूपमा हामीले भनिसक्यौँ। हाम्रो वेबसाइटमा हामीले बकाइदा हाम्रो एग्रिमेन्ट राखिदिएको छ। क्लास हामीले सुरु गरिसक्यौँ। पढ्न आउने बच्चाहरू हामीले 40,23,000 कति हो त्योभन्दा बढी 1 रुपियाँ पैसा मागेको छैन। होस्टलको शीर्षकमा पैसा मागेको छ, होस्टल फ्रीमा पाइँदैन मागेको छ होइन। सुन न यार, एउटा बोल न है। होस्टलको शीर्षकमा हामीले भनेको कुरा मान्नुपर्छ। अब युनिभर्सिटीको कुरा युनिभर्सिटीले गर्छ, हामीले गर्ने होइन।
तिमीले त अहिले पैसा युनिभर्सिटीलाई तिरे पनि ल भोलि विश्वविद्यालयले लिन्न भने त फिर्ता दिनुपर्छ नि त। अब उसले चोर त भाग्दैन नि त। एमइसीले तोकेको पैसा भयो। अरे भाइ सुन न आउँदैछु म। तिमीलाई यो कुरा चित्त बुझेन भने आजका मितिमा फर्मल कुरा यसलाई थ्रेट नमान्नु फेरि। फर्मल के भने हामीले 5वटा प्रोग्राम चलाएनौँ, सटडाउन गऱ्यौँ नि। हामीले आधिकारिक रूपमा आज बिहान मेडिकल एजुकेसनलाई भनेको छ तिमीलाई कहाँ गएर भन्नुपर्छ भन, यो रेकर्ड हो, यो राष्ट्रिय रूपमा रेकर्ड हुन्छ, यो प्राइम मिनिस्टर नेपालको प्रधानमन्त्रीले पनि हेर्नुहुन्छ, भोलि यो रेकर्डेड डकुमेन्ट हो। हामीले हात उठायौँ, उसले लिएको जुन छ नि बच्चा त उसले ल्यायो नि, हामीले ल्याएन नि। हामी त सक्दैनौँ भनेर चिठी काटा छैन हामीसँग, त 50वटा चिठी छ नि हामीसँग हो भनेदेखि उसले आफ्नो बच्चाको सेटलमेन्ट गर्नुपर्छ। बाँकी नेपालको विद्यमान कानुनअनुसार जे भोग्ने हामी भोग्छौँ। दर्शक महानुभावहरू, हामीसँग यतिखेर हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय चिकित्सा संकायका डिन राजेन्द्र प्रसाद कोजु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार अभिजी। अब यहाँ चाहिँ सुनिल शर्माजीले स्पष्ट रूपमा काठमाडौँ मेडिकल कलेजका उहाँले चाहिँ स्पष्ट रूपमा के भन्नुभयो भने हामीले हात उठायौँ, हामीले सक्दैनौँ, यो तपाईँहरूलाई नै बुझाउनु पर्ने कुरा हो, हामीले यसमा सक्दैनौँ, सबैले सुनिरहनु भएको छ, जे गर्नुहुन्छ गर्नुहोस्, हामीले हात उठाइसक्यौँ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ यसमा? यसमा यो विद्यार्थीको अहिले काठमाडौँ मेडिकल कलेजको विद्यार्थीको सन्दर्भ होइन यो? हजुर। यसमा चाहिँ यस्तो छ, अब कुनै पनि कलेजले हात उठायौँ भनेर अहिले त्यति सजिलो भनेर चाहिँ हुने कुरा होइन। हजुर। अब यो जुन कुराको लागि अहिले विद्यार्थीको फी सम्बन्धी कुरा भएको छ, हजुर, अब त्यसमा स्पष्ट रूपमै हजुर उहाँले यो चिकित्सा शिक्षा आयोगको नोटिस छ हैन, त्यो सूचना अनुसार गर्नु पर्यो। अब यो त नियम कानुन त जुन छ त्यो लागू गरेको अनुसार नै गर्नु पर्यो। अनि त्यसमा उहाँले होइन हात उठायो भनेदेखि अब स्पष्ट रूपमै आयोगमा यो कुरा चाहिँ थाहा हुनु पर्यो। र यो आयोगले जुन नोटिसमा लेखेको छ घ नम्बरमा कानुन सम्मत बाहेक अनिवार्य नभएका विषयमा केही अतिरिक्त शुल्क लिँदा यसबाट हुन सक्नेमा यस्तो अवस्था विद्यमान रहिरहेको अवस्थामा सम्बन्धित नियामक निकाय आकर्षित हुने तथा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 14 को उपदफा 1 समेत आकर्षित हुने बेहोरा भनेर सम्बन्धित सबैको लागि जानकारी गराइन्छ भनेर छ। अब त्यतातिर आकर्षित हुन सक्छ। तर उहाँले त केयुलाई नै बुझाउनुपर्छ, हामीले केयुलाई नै दिनुपर्छ, हामीले लिने होइन, हामीले लिने त जे हो त्यही नै हो, सबै केयुले लैजान्छ भनेर भन्नुहुन्छ नि उहाँ, त्यो सही हो? हो, केयुमा जाँदैन हैन। केयुमा फी भनेको चाहिँ चिकित्सा शिक्षाको फी भनेको केयुमा जाने भनेको एउटा विश्वविद्यालयको रेजिस्ट्रेसन शुल्क छ, एउटा चाहिँ एफिलिएसन फी छ, अरू बाँकी रहेको फी सबै त्यही रहन्छ। अनि इक्जामको फी पनि आउँछ हामी कहाँ, इक्जाम फाइनल युनिभर्सिटी इक्जाम, रेजिस्ट्रेसन शुल्क र एफिलिएसन। त्यो तपाईँको 40 एउटा 40,23,000 अर्को 44,36,000 यही भित्रै हो नि, होस्टल बाहेक होइन? योभन्दा बाहेकको केही पनि छैन नि तपाईँको? होस्टल बाहेक अहिले यो चिकित्सा शिक्षा आयोगले स्पष्ट रूपमा यहाँ लेखिदिएको छ, यसमा होस्टल बाहेक, होस्टल र यो खाना बाहेक अरू शुल्कहरू चाहिँ यसैभित्र छ भनेर यहाँ हिजो होइन, यो कहिलेको मितिमा छ भने 5 गतेको मितिमा निकालिदिएको छ। ल डाक्टर साहब, म एकैछिन तपाईँलाई यहाँ होल्ड गराउँछु, तपाईँ पनि साथमै रहनु होला। मसँग यतिखेर चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी पनि हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार। अब बल त तपाईँकोतिर आयो, विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, यो नियामक निकाय अन्तिम निकाय त तपाईँहरू नै होला, जहाँ चाहिँ हात उठाइसक्नु भएको छ। उहाँको सुनिल शर्माजीको विद्यार्थीहरूसँगको कुराकानी पनि मैले प्रस्तुत गरेँ, हात उठाइसक्नु भएको छ, हामी सक्दैनौँ, हामीबाट हुन सक्दैन भनेर भनिसकेका छौँ, हामीबाट केही पनि हुन सक्दैन भनेर भनिरहनु भएको छ। अब के विद्यार्थीहरू लड्ने कि तपाईँहरू जो एउटा चिकित्सा शिक्षा आयोगमा हुनुहुन्छ तपाईँहरू पक्कै पनि अधिकार सम्पन्न हुनुहुन्छ होला, अनि यो लडाइँ तपाईँहरूले लडिदिने कि आफ्नो भविष्यलाई दाउमा राखेर विद्यार्थीहरूले सधैँभरि लडिरहने? सर प्रशान्तजी, म सबै कुराहरू तपाईँले भनेको कुराहरूमा सबै सुनिनँ, त्यस कारणले के विषयमा हात उठाउनु भयो त्यो प्रश्न सुनाउँ त।
उहाँले जुन फी भनेको छ त्यसमा हामी सक्दैनौँ, हामीले जे लिने भनेका छौँ त्यो लिनै पर्ने हुन्छ, हामीलाई सक्दैनौँ, यो कुरा हामीले भनिसकेका छौँ, के गर्नुपर्ने हो हामी सक्दैनौँ उहाँले भनिसक्नु भएको छ। यो जुन 40,23,000 जुन अतिरिक्त शुल्कको विषय जुन आएको छ नि, त्यो अतिरिक्त शुल्क हामीले लिने नै शुल्क हो, हामीले लिनुपर्छ भन्नुभएको छ। अब यहाँले पनि अहिले भूमिकामा अलिकति मैले सुने, अब नियमनकारी निकायको तर्फबाट गर्नुपर्ने भूमिका आयोगले निर्वाह गर्छ र गरेको पनि छ। अब ऐन नियमको कुराहरू मान्दिनँ भन्ने कुराहरू सन्दर्भमा त्यो अलिकति बाहिर गएको कुरा, त्यो भने राज्यमा देशमा भएका ऐन नियम कानुनहरू हामी सबैले मान्नुपर्छ, पालना गर्छौँ भन्ने खालकोमा बसेर अब उभिनुपर्ने हुन्छ। ऐन कानुन मान्दैन भनेर उभिनेसँग त हामी पनि अब के गर्न सक्छौँ होला र ऐन कानुन मान्नेलाई त सम्बन्धित निकायहरू मनाउने निकायहरू पनि हुन्छन् होला नि त रोशनजी? होइन, त्यो त हुन्छ नै, तर त्यो यसमा विद्यार्थीहरूको टाउकोमा किन फालिदिएको भनेको यो पिर कक्षा कहिलेबाट सुरु हुनुपर्ने, तर कक्षा सुरु भइसकेको छैन नि त, त्यो त तपाईँहरूलाई थाहा छ नि, तपाईँहरूले देखिरहनु भएको छ नि, छैन र हाम्रो हो नियम कानुन यस्तो छ, कागजमा यो लेखिएको छ भन्ने कुराहरू, ती चिजहरू त नियामक निकायहरूले आफूले हेर्ने कुरा हो नि, यो त विद्यार्थीहरूको टाउकोमा पर्यो, खोइ त कक्षा सुरु भएको, यो त सर देखिरहनु भएको छ नि, होइन र? यसमा चाहिँ आयोग एकदमै स्पष्ट छ। आयोगले एकाडेमिक वर्षको सुरुवात पनि नोटिस गरिसकेको छ। यो वर्षको एकाडेमिक इयर यो मङ्सिरको 19 गतिबाट सुरु भएको छ र हाम्रो चाहिँ पुसको 6 गते अन्तिम यो भर्नाको ऱ्याप अफ सेसन सकिएको हो। अब पढाइ सुरु गर्नुपर्छ। अहिले हजुरले भने जस्तै कुरा यदि हो भने अब आयोग मात्रै होइन, सम्बन्धित निकायहरू, सरकारवाला निकायहरू पनि आकर्षित हुन्छन्। त्यस कारण चाहिँ यो हात के अर्थमा उठाउनु भएको हो भन्ने कुरा प्रष्ट रूपमा लेखेर सम्बन्धित विश्वविद्यालयमा उहाँहरूको हात उठाएको कुरा प्रष्ट पार्नुपर्छ। अनि यो कानुनको पक्षमा आयोगका नियमहरू अथवा राष्ट्रिय चिकित्सा शिक्षा ऐनका नियमहरू पालना गर्ने यो देशवासी सबैले गर्ने हो। आफूले जहाँ त्यो ऐन नियम लागू हुन्छ त्यहाँका सबै लागू गर्ने हो। यो आयोगको मात्रै ऐन होइन, यो देशको ऐन हो। त्यस कारणले यसका सम्बन्धित निकायहरू पनि आकर्षित हुन्छन् र ऐन नियम पालना गराउनु राज्यका सबै निकायहरूको कर्तव्य हुन्छ। त्यस कारणले यो हात उठाएर उम्किन पाइँदैन यसमा। अब यतिखेर विद्यार्थीहरू प्रशासनको ढोका ढकढकाउन गइरहेका छन् र तपाईँहरू दुवैजना अहिले यतिखेर मसँग काठमाडौँ विश्वविद्यालयका चिकित्सा संकायका डिन डाक्टर राजेन्द्र प्रसाद कोजु र तपाईँ चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी, तपाईँहरू दुवैजना हुनुहुन्छ। अहिले टेलिभिजन हेरेर बसिरहनुभएका विद्यार्थीहरू जो आफ्नो गुनासो बोकेर प्रशासनको ढोकासम्म पुग्नु भएको छ र जुन किसिमको तनाव उहाँहरूलाई छ त्यसको यहाँ हिसाब गरेर साध्य छैन। र उहाँहरूलाई निर्धक्क हुने गरी केही बताइदिनु होला ताकि यो पीर अब उहाँहरूले लिनु भएन। क्रमशः म कोजु सरबाट सुरु गर्छु। कृपया विद्यार्थीहरूलाई निर्धक्क हुनका लागि तपाईँ के भन्नुहुन्छ त्यो बताइदिनु होला, अनि क्रमशः त्यसपछि म डाक्टर गिरीलाई पनि यही प्रश्न र यही अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरू हेरेर बसिरहनु भएको छ। थ्याङ्क यू रविजी। म विद्यार्थीहरूलाई हामी जिम्मेवारी पूर्ण रूपले नै के भन्छौँ भने उहाँहरूको एकाडेमिक इयर सुरु हुनुपर्छ र यो 19 गतेदेखि नै सुरु भएको हो। अहिले विविध कारणहरूले गर्दाखेरि यो भए पनि एकाडेमिक इयर चाहिँ अब क्लासमा जानुपर्छ र यो प्रशासनिक यो आर्थिक फीको कुराहरू एकातिर हुँदा हुँदै पनि म एज अ डिनको हिसाबले मलाई मेरो रेस्पोन्सिबिलिटी भनेको उहाँहरूको कक्षा हो र यो चाहिँ तुरुन्तै सुरु हुनुपर्ने कुरा हो। त्यसको लागि मैले प्रिन्सिपल सरलाई फोन पनि गरेर लिखित रूपमा पनि कुराहरू भनिसकेका छु उहाँहरूलाई क्लासमा राखेर पढाउनको लागि। र यो फीको कुराहरू जुन सम्बन्धमा छ अघि न उपाध्यक्षज्यूले पनि भन्नुभयो र यो नोटिस पनि छ। यो फीको कुराहरू जुन कुरा लेखिएको छ त्यो अनुसार नै गर्नुपर्छ, गराउनुपर्छ। र यसमा मलाई लाग्छ काठमाडौँ मेडिकल कलेजले यसमा समझदारी रूपमै सबै कुराहरू गर्नुहुन्छ। किनभने अघि नै भन्नुभएको थियो नियामक निकाय भए तापनि कलेज सञ्चालन गर्ने काठमाडौँ मेडिकल कलेज पनि जिम्मेवार हो र विद्यार्थी पनि जिम्मेवारी हो र हामी सबै नै जिम्मेवारी हो। यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनुपर्छ र यो पढाइको लागि चाहिँ जसरी भए पनि अगाडि बढाउने चाहिँ हामी जिम्मेवारी लिन्छौँ। हस्, हामी जिम्मेवारी लिन्छौँ भनेर सरले भन्नुभयो। सँगै म डाक्टर श्रीकृष्ण गिरीलाई यही प्रश्न विद्यार्थीहरू हेरिरहनु भएको छ, उहाँहरूलाई निर्धक्क गराउन के भन्न चाहनुहुन्छ ताकि अब यो विषय उहाँहरूको टाउको दुखाइ नबनोस्? डाक्टर गिरी।
यसमा चाहिँ यहाँले दिनज्यूको आन्सर सुनिसक्नुभयो। पठन पाठनको जुन चाहिँ कामहरू गराउने कामहरू विश्वविद्यालय अन्तर्गत कलेजहरूले गर्नुभएको र अहिले जुन चाहिँ दिनज्यूले भन्नुभएको छ त्यही कुरामा आएको पनि सपोर्ट अथवा समर्थन अथवा कार्यान्वयनमा त्यसलाई के गर्नुपर्छ हामी तत्पर छौँ र विश्वविद्यालय मार्फत नै यी कामहरू हुने हुनाले आयो नियमनकारी निकाय हो र यो पठन पाठनको सन्दर्भमा अहिले जे जति समस्याहरू आएका छन् त्यसमा विश्वविद्यालयलाई आएको एउटा ठाउँमा उभिएको छ र यो कार्यान्वयन हुनुपर्छ र हात उठाएर गर्दैन भन्दैमा कुनै ठाउँहरू छैनन् त्यो चाहिँ कार्यान्वयन हुन्छ। हजुर, मेरो लास्ट क्वेसन डाक्टर गिरीलाई मेरो लास्ट क्वेसन छ, भोलि बिहान यी विद्यार्थीहरू केयु जाने कि प्रशासन जाने कि आयोगमा जाने कि कलेज जाने? कलेज जाने। थ्याङ्क यू। हस्, यसपछिको जिम्मेवारीका कुरा यहाँहरू दुवैजनाले गरिरहनु भएको छ। अब कलेज जाने वातावरण छ जस्तो लागेको छैन, विद्यार्थीहरूले छ जस्तो व्याख्या गरेका छैनन्, आफ्नो पीडा व्यक्त गरिसकेका छन्। तर कलेज जाने भनेर तपाईँहरूले भन्नुभएको छ, हो विद्यार्थीहरू कलेज नै जाने हो, यसलाई यसै गरी बुझ्नुपर्ने छ र विद्यार्थीहरू कलेज जाने वातावरण बनोस्। आज दुई जिम्मेवार व्यक्तिहरूसँग कुराकानी गरी विद्यार्थीहरूको समस्या समाधान गर्ने कोसिस गरेका छौँ। हामी यसलाई निरन्तर फलोअप गर्छौँ, तर हामी चाहन्छौँ यो कुराकानी आज भएको यो बहसले विद्यार्थीहरूलाई राहत मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ र आवश्यक फलोअप हाम्रा नियमित बुलेटिन र यस कार्यक्रममा गर्नेछौँ। अहिले एउटा ब्रेक लिन्छु, ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयका रिपोर्टहरू प्रसारण गर्दै सम्बन्धित निकाय समक्ष प्रश्नहरू राख्दै तिनको जवाफ लिने अनि तिनलाई फलोअप गरी टुङ्गोमा पुर्याउने कोसिस हामी यस कार्यक्रम मार्फत गर्दै आइरहेका छौँ। विगत लामो समयदेखि यो कार्यक्रमलाई प्रस्तुत गर्दै आएका हामीले विभिन्न किसिमका विषयहरू कार्यक्रममा समावेश गर्दै आएका छौँ। ती सबै विषयहरू सबै मानिसलाई समेट्ने विषय बन्दैनन्, तर जसको समस्या हुन्छ उसको समस्या समाधान भइदियोस् भन्ने चाहनासहित हामीले यस कार्यक्रममा विषयहरूको उठान गर्दछौँ। हेर्ने दर्शकहरूका लागि त्यो विषय कहिलेकाहीँ हेर्नुपर्ने विषय अथवा प्रतिक्रिया अभिव्यक्त गर्नुपर्ने विषय बन्दैन, तर जसले त्यो पीर बोकेर बाँचेको छ उसको पीर हरण होस्, त्यो पीर कम होस् अथवा त्यसलाई निमिट्यान्न पार्न सकियोस् भनेर हामी यो कार्यक्रममा कोसिस गरिरहेका छौँ। र ग्यालेक्सी 4K टेलिभिजन हालसालै मात्र प्रसारणमा आएको टेलिभिजन हो, यसले आफ्नो 100 दिन पनि पुरा गरेको छैन। 100 दिन पुरा गरिसकेपछि भने हामी आफूलाई अलिकति परिष्कृत र परिमार्जित गर्दै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को र तयारीमा भएको कुरा म आजको कार्यक्रममा दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। गुनासो गर्ने तौर तरिकाहरूलाई फरक ढङ्गले प्रस्तुत गर्ने र तपाईको गुनासो गर्ने पहुँचलाई सहज बनाउने ढङ्गले हामी हाम्रो तयारी गरिरहेका छौँ। कार्यक्रम प्रसारणको 100 दिनमा सम्भवतः हामी तपाईँ समक्ष परिष्कृत रूपमा प्रस्तुत हुन सक्नेछौँ। तपाईँका गुनासाहरू सहज ढङ्गमा सुन्न सकियोस् र त्यसलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न सकियोस् भनेर हाम्रो टिम कटिबद्ध भएर लागि परिरहेको छ। स्वदेशमा मात्र होइन, विदेशमा समेत रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई प्राथमिकताका साथ हामी प्रसारण गर्दै आइरहेका छौँ। त्यसलाई अझ प्रभावकारी बनाउनु छ। यसलाई हामीले कार्यक्रम मात्र होइन, एउटा सेवाको रूपमा विस्तार गर्ने लक्ष्य लिएका छौँ। एउटा टेलिभिजन कार्यक्रमले दर्शकहरूको मन जित्यो जितेन, दर्शकहरूले कति हेर्नुभयो कति हेर्नु भएन भन्ने कुराको चासो राख्नु पर्दछ, तर हामी त्योभन्दा अलिकति पर गएर यो कार्यक्रमले तपाईँलाई मद्दत गर्यो कि गरेन अथवा तपाईँलाई यो कार्यक्रमभन्दा पनि सेवाको रूपमा यो प्रस्तुत भयो कि भएन भन्ने कुरामा केन्द्रित रहेर आफूलाई परिमार्जित गर्ने कोसिसमा छौँ। त्यसकारणले केही समय हामीलाई धैर्यपूर्वक हेरिदिनुहोला भन्नको लागि आज मैले यी शब्दहरू खर्च पनि गरेको छु। र दर्शक महानुभावहरू, हामीलाई विश्वास छ प्रारम्भिक चरणमा रहेको हाम्रो यो कार्यक्रम, प्रारम्भिक चरणमै रहेको सिङ्गो ग्यालेक्सी 4Kलाई तपाईँहरूले पक्कै पनि आफ्नो सद्भाव राखिदिनुहुनेछ र विभिन्न माध्यमबाट हामीलाई प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। विभिन्न टेलिभिजन स्टेसनहरूमा पनि कति नम्बरमा च्यानल आउँछ भन्ने कुरा कैयौँ दर्शकहरूलाई अझै पनि थाहा नभएको गुनासोहरू हामीलाई आइरहेको छ। तिनलाई पनि अब सम्बोधन गर्दै तपाईँहरूलाई स्पष्ट जानकारी दिने तयारीमा समेत हामी रहेका छौँ। यो जानकारी पनि आज यो मौकामा यहाँहरूलाई प्रदान गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जाने तयारीमा छु।
यो विशेष गरेर वैदेशिक रोजगारसँग सम्बन्धित विषयको रिपोर्ट प्रस्तुत गर्दैछु र यही बिचमा मलाई मास्टर कन्ट्रोल रुमबाट आएको जानकारी अनुसार त्यो रिपोर्ट प्रस्तुत हुने क्रममा छ, अन्तिम तयारीमा छ। त्यसकारणले त्यो मौका छोपेर मैले आफ्ना केही कुराहरू यहाँहरू समक्ष राखेँ। आदरणीय दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी हुने नम्बरहरू, तपाईँले हामीलाई प्रत्यक्ष जानकारी गराउने विषयहरू अझ प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने ती माध्यमहरूलाई अझ सशक्त बनाउने कोसिसमा हामी अझै पनि लागि परिरहेका छौँ। र फेरि पनि म दोहोऱ्याउँदै भन्न चाहन्छु, विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि हामी अझ बढी प्रभावकारी ढङ्गले कार्यक्रममा त्यस्ता विषयवस्तुहरू अथवा त्यस्तो किसिमको प्रावधान राख्ने तयारीमा छौँ। कृपया केही समय अझै धैर्य गरी प्रतीक्षा गर्नुहोला। दर्शक महानुभावहरू, जुन रिपोर्ट म प्रस्तुत गर्न खोजिरहेको छु त्यो रिपोर्टको तयारी हाम्रा प्राविधिक साथीहरू गरिरहनु भएको छ। यो बिचमा म यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि एउटा ब्रेक लिउँ कि भन्ने सोचिरहेको छु, तर साथीहरूले यो रिपोर्टलाई प्रस्तुत गरौँ भन्ने विषय, यो रिपोर्टलाई नै प्रस्तुत गरौँ भन्ने जानकारी मलाई दिइरहनु भएको छ। वैदेशिक रोजगारीको विषयको यो रिपोर्ट छ। वैदेशिक रोजगारी नेपालका लागि जति निर्विकल्प बनेको छ त्यति नै विकल्पविहीन छन् रोजगारीको खोजीमा विदेशी भूमिमा पुगेर सडकमा सुत्न बाध्य नेपाली युवाहरू। सबै युवासँग सिप र क्षमता छैन, न यहाँ रोजगारी छ। बाध्य भएर म्यानपावर कन्सल्टेन्सीदेखि ट्राभल एजेन्सीहरूलाई गुहारेर विदेशी भूमिमा पुग्नुपर्ने बाध्यता छ। तर त्यहाँ घर खेत बेचेको पैसा लिँदै हातमा भिजा थमाउने एजेन्टहरूले भने जस्तो न काम दिन्छन् न दाम नै दिन्छन्। बरु कम्पनीले भने जस्तो काम नगरे कम्पनीबाट निकालिँदै अवैध हुने अनि लुकेर बस्ने र गुहार्दै नेपाल आउनुपर्ने बाध्यतामा पर्छन् उनीहरू। नेपाल फर्किएपछि लगानी गरेको पैसा फिर्ता पाउन प्राय असम्भव जस्तै हुन्छ र फेरि विदेशी नै उही रोटेसन चलाउनुको विकल्प छैन। रोजगारीको खोजीमा युएई, फ्रान्स र टर्की पुगेका नेपालीहरूले भोगेको शास्ति समेटिएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य दुबईको हो र यसरी सडकमै तन्ना ओढेर सुतेका व्यक्तिहरू उदयपुरका धनराशि तामाङ, वीरबहादुर तामाङ, गङ्गाबहादुर मगर, सिन्धुलीका तिलक बहादुर तामाङ, प्युठानका भक्तबहादुर घरती मगर, केदार सिंह पुन मगर, नरेश पुन मगर, तुकमान घरती मगर लगायतका हुन्। उनीहरू अक्टोबर 28, 30 र नोभेम्बर 1 मा राजधानी म्यानपावरलाई 1,70,000 रुपियाँका दरले रकम बुझाएर दुबई गएका थिए। उनीहरूलाई भिजिट भिसामा पठाइएको रहेछ। 1100 दिराम तलब हुन्छ भनेर गएका उनीहरूलाई 700 रुपियाँमा काम लगाउन खोजेपछि उनीहरूले त्यसलाई इन्कार गरेका थिए। त्यसपछि उनीहरूलाई कम्पनीबाट निकालिएको थियो। टाइममा चाहिँ के अरे पैसा सेलेरी नदिने, खानालाई पैसा माग्दा पनि पैसा नदिने। हामी दुईजना बिरामी भयो। हामीले पैसा माग्दाखेरि भरे आएर दिन्छु भन्ने, भोलि आएर दिन्छु भन्ने। अनि मेन पावरको मान्छेलाई हामीले प्रेस गर्यो, हामी यस्तो छौँ, हामीलाई पैसा दिनु, खानालाई पनि पैसा छैन भन्दाखेरि उहाँहरूले तिमीहरूले सेलेरी पाइसक्यो, तपाईँ के बाहना गर्नुहुन्छ भनेर हामीले भोइस मेसेजहरू पठाउने। दुबईमा नेपाली दाजुभाइहरूसँग बसेको छु। अनि हामीलाई कम्पनीले खानाको लागि पैसा नदिएर हामीलाई निकालेको छ। अहिले उनीहरू एनआरएन लगायतका अन्य सङ्घ संस्थाको सहयोगमा दुबईस्थित एक होटलमा बस्दै आएका छन्। उनीहरूको भिजाको अवधि समेत सकिएको छ। उनीहरूले अहिले नेपाल फर्काइदिन अपिल गरिरहेका छन्। 25-26 दिन चाहिँ काममा लगायो। त्यसपछि हामीलाई कम्तीमा पनि 20-25 दिनसम्म हामी रुममै सुत्यौँ। हामीलाई रुममा सुतेर न खाना पनि पैसा दिएन। अब बिमारी भएर मान्छे मर्ने स्थितिमा पुग्न लागेको थियो। त्यसो गर्ने बेला पनि हामीले पैसा माग्दा पनि त्यसले दिएन, छैन भने भुली भन्दा 1-1.5 महिना कटाइदिइसक्यो। काठमाडौँ सामाकोशी स्थित अनि राजधानी मेन पावर मार्फत हामीलाई दुबई पठाइयो भिजामा। अनि यहाँ कम्पनी सेटिङ भनेर हामीबाट रु 1,70,000 लिएर हामीलाई दुबईमा पठाइयो। अहिले हामी दुबईमा अलपत्र छौँ। त्यस्तै उनीहरू धरानका प्रभाव राई, आशिष राई र प्युठानका सुरेन्द्र गुरुङ लगायतका हुन्। ठग म्यानपावरको फन्दामा परेर टर्की पुगेका उनीहरू बल्ल बल्ल नेपाल फर्किएका छन्। उनीहरूलाई पठाउने अञ्जली ओभरसिजले खानै बस्ने व्यवस्था कम्पनीले नै गर्ने र महिनाको 5700 लिरो अर्थात् 57,000 रुपियाँ नेपाली तलब हुने बताइएको थियो। तर म्यानपावरले भने जस्तो केही पनि भएन। तपाईहरुको बस्न खान कम्पनीले दिन्छ, तपाईहरुको मेडिकल सबै कम्पनीले गर्छ। तपाईहरुको ड्युटी आवर्स भनेको 9 घण्टा छ।
9 घन्टामा भनेको ब्रेक टाइम भनेको 1 घन्टा छ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि अर्को हामीले के सोधेको थियौँ भने यो हाम्रो स्यालेरी चाहिँ कति हुन्छ भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूको स्यालेरी चाहिँ ग्रस रेट जुन चाहिँ पुरै त्यो चाहिँ 5700 हुन्छ भनेर भन्नुभएको थियो। म्यान पावरले भने जस्तो त भएन नै, उनीहरूले ओभरटाइम गरेको रकम समेत पाएनन्। उक्त विषयमा कुरा उठाउँदा उनीहरू उल्टो कम्पनीबाट निकालिए। गार्डहरू ल्याएर आएको थियो अनि त्यसपछि हामीलाई जबरजस्ती निकालेको, त्यहाँदेखि जबरजस्ती निकालेपछि तल रोडमा लगेर अनि गार्डहरू थुप्रो आएको थियो। अनि गार्डहरू आएपछि कम्पनीको सबै मान्छे आएपछि हामीहरूलाई अनि पालै लगेर जबरजस्ती साइन गराए। नेपालदेखि खै के लेटर पठाउनु भएको थियो आफ्नो उसले रिजनले आएको भनेर। धेरै रात उनीहरूले पनि टर्कीको सहरमा सडकमा जीवन गुजारेका छन्। 45 मिनट ब्रेक भन्थ्यो तर त्यो खाँदै 10 मिनटमा नभइकन उठाएर लगिहाल्छ काम गर्नु। अनि त्यस्तोमा फेरि अनि फर्किनु 2 घन्टा लाग्थ्यो अनि काम गर्नु 12 घन्टा भएपछि जानु आउनु 2 घन्टा 17-18 घन्टा चाहिँ जान्थ्यो। अनि त्यो खाना खाएर सुत्दा उठ्दा फेरि भोलि बिहान आइहाल्थ्यो लिनु। बिहान पनि के भन्ने बिहानै त आउँथ्यौँ हामी। अनि त्यस्तो हुँदा पनि हाम्रो ओभरटाइमको पैसा पनि दिएन। टर्कीको इस्तानबुल स्थित सडकमै बसिरहेका उनीहरूलाई त्यहाँ रहेका नेपाली सङ्घ संस्थाले सहयोग गरेका थिए। घरबाट पैसा मगाएर उनीहरू अहिले नेपाल फर्किएका छन्। फेसबुकहरू चलाउने यताउति गर्थ्यौँ अनि यतिकैमा हामीले चाहिँ त्यो वैदेशिक रोजगार विभागको त्यो फेसबुक पेजमा चाहिँ जुन शैलेन्द्र शर्मा भन्ने आइडीबाट चाहिँ यसरी म फ्रान्स पठाउन सक्छु, ल्याउन सक्छु, मेरो यस्तो बिजनेस छ भन्नुभएको थियो। अनि यसो गर्दा उहाँसँग कन्ट्याक्ट गऱ्यौँ। कन्ट्याक्ट गरेर बोल्दै गयौँ। अनि बोल्दै गइसकेपछि चाहिँ अनि उहाँले म फ्रान्स आर्मी हो पनि भन्नुभएको थियो। अहिले म्यान पावरसँग कुरा गर्दा उनीहरू व्यक्तिगत भिसामा गएको भन्दै जिम्मेवारीबाट पन्छिने गरेको छ, जबकि उनीहरूले न्यूनतम 1.5 लाखदेखि 3,85,000 रुपियाँ म्यान पावरलाई बुझाएका छन्। पहिला चाहिँ उहाँले चाहिँ के भन्नु भने तपाईँलाई कुनै त्यस्तो ठगी यताउति गर्ने मान्छे होइन म, तपाईँले केही ढुक्क भएर हालिदिनु हुन्छ ब्याङ्कको स्लिपमा वैदेशिक रोजगार भनेर हालिदियो हुन्छ, भोलि त्यसमा तपाईँ केही भइहाल्यो भने तपाईँहरूले त्यसमा मजाले इजिली चाहिँ तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ भनेर केस गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। फ्रान्स जानका लागि दलाललाई पैसा पठाएका उनीहरूको समस्या पनि फरक छैन। पोखराका अमृत सुवेदी, बुटोलका मोहन खत्री, मकवानपुरका सुजन तामाङ लगायतले फेसबुकमा शैलेन्द्र शर्मा नामक फेसबुक अकाउन्टमा देखेको विज्ञापनको आधारमा उनीहरूलाई रकम पठाएका थिए। पक्राउ पुँजी दिइसकेपछि अनि पक्रिने भन्ने कुरा गर्नुभयो। फेरि जाने चाहिँ त्यही पुलिसमै जाने हो भन्ने कुरा गर्नुभयो पुलिस प्रशासनमा। त्यहाँ पनि हामी गयो, जाँदा फेरि दोबारा जाँदाखेरि उहाँले के गर्नुभयो भने फोन लगाउने, अनि फोन लगाएपछि मान्छे भेट्यो भने भेट्यो, नभेट्यो भने हजुरले खोजेर लिएर आउनु भन्ने जस्तो कुरा गर्नुभयो कि। अब हामीले खोजेर उहाँलाई छोपेर दिन सक्ने भयो त हामी आफै खोज्थ्यौँ। ती शैलेन्द्र नाम गरेका व्यक्तिले नेपालमा रहेका राकेश लामा नाम गरेका व्यक्तिलाई पैसा हाल्न लगाएका थिए। उनीहरू 13 जना भन्दा बढीले थोरैमा 1.5 लाखदेखि 6 लाख रुपियाँसम्म बुझाएका थिए। तर पैसा पठाएपछि त्यो व्यक्तिको फेसबुक प्रोफाइल नै परिवर्तन भएको छ। पहिले फेसबुक प्रोफाइलमा फोटो भएका व्यक्तिले अहिले आफ्नो फोटो कसैले दुरुपयोग गरेर गलत अकाउन्ट बनाएको बताउन थालेका छन्। अहिले पीडितहरू कहाँ जाने, के गर्ने अल्ल मल्ल परेका छन्। दर्शक महानुभावहरू, विदेश जानका लागि हिँडेका युवाहरू ठगिएर आएपछिको उनीहरूको आँखा हेर्छु। त्यो निराश मुहार, त्यो उदास आँखा सधैँ यो राज्यले कसरी हेर्न सकेको होला? राज्य सञ्चालनको महत्त्वपूर्ण निर्णय गर्ने नियामक निकायका मानिसहरूका पनि घर परिवार होलान्, घरमा जवान छोराछोरीहरू होलान्। ती त ढुक्कसँग बसिरहेका होलान् अथवा कुनै महँगो विदेशकै सम्भवतः स्कुल कलेजहरूमा अध्ययन पनि गरिरहेका होलान्। तर यी आम सर्वसाधारण मानिसहरू जो मुलुकमा केही गर्न नसकेर विदेशिन बाध्य भएका छन्, यिनका निराश आँखाहरू, टिलपिल गरेका यी आँखाहरूले कहिले न्यायको सास पाउने होलान्, कहिले शान्ति पाउने होला? मुलुकमै केही गर्न पाए हुन्थ्यो भन्ने चाहना एकातिर छँदैछ, विदेशी भूमिमा पनि यसरी झुक्क्याएर कसैले ठगिने वातावरण कसरी बन्यो होला? अनि यत्रा नियमन गर्ने यत्रा धेरै निकायहरू छन्, ती सबै निकायहरूमा विभिन्न पदाधिकारीहरू छन्, तिनले यी मानिसहरूको हितका लागि किन नबोलेको होला? लगभग 5 वर्षदेखि म यो कार्यक्रम सञ्चालन गरिरहेको छु। सम्भवतः 80-90% जति विषय वैदेशिक रोजगारसँग सम्बन्धित विषयहरू हुन्छन्। खोइ कति विषयहरू सम्बोधन भए मलाई थाहा छैन, तर पीडितका आँखाहरूमा म उस्तै किसिमको पीडा देखिरहेको छु। थाहा छैन कति वर्षसम्म यो कार्यक्रम सञ्चालन गर्न पाउँछु अथवा गर्नुपर्नेछ, तर
जबसम्म रहन्छौँ तबसम्म ती युवाहरू र विशेष गरेर परदेशिन बाध्य भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडालाई मलम लगाउने कोसिस अवश्य पनि गर्नेछौँ। हामीले कुराकानी गर्न चाहेको व्यक्तिसँग सम्पर्क हुन सकेन। उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घ कार्यवाहक अध्यक्ष कमल तामाङ हुनुहुन्थ्यो। उहाँसँग कुराकानी हुन सकेन। खैर यी र यस्ता विषयहरूको फलोअप आगामी कार्यक्रममा पक्कै पनि गर्नेछौँ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अर्को कार्यक्रममा महत्त्वपूर्ण विषयवस्तुहरू फलोअपहरू सहित यहाँहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Whirlink. छिटो भनेकै Whirlink. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ. Exclusively marketed by Intelligence in Televisual Advertising.